सरी भए उडेर हुन्थे सीमा तरे माया। नेपाली महिना असारको आज 15 गते आजको दिनलाई राष्ट्रिय धान रोपण दिवस पनि भनिन्छ। सामान्यत धान दिवस या रोपण दिवस पनि भनिन्छ र यस पर्वलाई मनाउनको निम्ति हामी आज झिपीमा भेला भएको छौँ। फिल अ थ्रिल एडभेन्चर कम्पनी अनि यात्री होमस्टेको तत्वधानमा यो कार्यक्रम भइरहेको छ। नमस्कार, म सङ्गम राई है, म यात्री होमस्टेको ओनर है। हामी 6 ओनर छौँ र पार्ट अफ उहाँहरू बाहेक चाहिँ म 1 ओनर होइन। नमस्ते, म प्रशान्त प्रधान है, फिल अ थ्रिलको फाउन्डर। म अनि मेरो सम्पूर्ण टिमबाट हजुरहरूलाई नमस्ते। आज 29 जुन 2024 है, हामीले यसरी फिल अ थ्रिल र है यात्री होमस्टे कोल्याब गरेर चाहिँ एउटा इभेन्ट राख्ने सोचेको थियौँ। किन मनाउनु छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ कल्चरहरू छ है त्यसलाई अझै उँभो पुऱ्याउने। एउटा खेतमा गएर होइन हामीले धान रोप्छौँ, हामीले दही चिउरा खान्छौँ होइन। अब यो प्रथालाई चाहिँ अब अगाडि पास अन गर्नुको लागि यसलाई फेरि एउटा इग्नाइट भनौँ न, एउटा इग्नाइट गरेर अगाडि लाने अरूलाई पनि एज अ सेट अफ इक्जाम्पल आज हामीले चाहिँ यो कन्सेप्ट सोचेर अब अहिले हामीले आजको दिनमा चाहिँ यो गर्न एकदम सफल गयौँ है। कतिले खाना फाल्छ के गर्छ अब त्यो हार्डवर्क त्यो पछाडिको देखेर चाहिँ अब होइन यसको भ्याल्यु चाहिँ यति छ भने चाहिँ भ्याल्यु बुझ्नुहुन्छ। मेन कुरा चाहिँ भ्याल्युको कुरा हो यसको पछाडि। आज बिहानदेखि पानी निरन्तर परिरहेको छ। र अहिले यस क्षेत्रमा धानको सट्टा इस्कुस नै मुख्य आयस्रोत बनिन गएको छ र त्यसर्थ अहिले धान रोपण एउटा पर्व मात्र भएर गएको छ। र हामी जाँदैछौँ धान रोप्न। र होमस्टेदेखि लगभग 1 किलोमिटर हिँडिसकेपछि खेत जाने ओह्रालो बाटो आइपुग्छ। अहिले म कार्यक्रम स्थलतिर जाँदैछु। यो पाखा पानी परिरहेछ निकै, सायद आइपुग्न आँट्यो होला। बाटो अलिकति बिराएको छ त, र अब यताबाट जाने हो। खोइ भर्खर देख्दैछु तिमी, भर्खर आएको त म त यहाँनिर सिधै आइपुग्यौ। आरजे प्रबलको बिजो खेर हौ एकछिन। सरी भए उडेर हुन्थे सीमा तरेर माया, मैयावन भए छल्दा। र हामी पुग्दाखेरि साथीहरू अघि पुगिसकेका थिए र माथिबाट हेर्दाखेरि खेतमा पहिले नै निकै हलचल थियो। कार्यक्रम स्थल आइपुग्यो हामी र यहाँ रहेछ भेला चाहिँ खास। ओह्रालो त अब लड्दै पढ्दै आइपुग्यो, उकालो चाहिँ यहाँ रहेछ नि त खास खास मान्छेहरू चाहिँ। पल्लो बिब वान अफ द मोस्ट नोन फेसेस अफ दार्जिलिङ अघि आइपुगेछ केटाहरू, हो कस्तो लागिरहेछ? रमाइलो नि, रमाइलो भइरहेको छ है, मजा यहाँसम्म चाहिँ। ल ल, वेलकम वेलकम, थ्याङ्क यू थ्याङ्क यू। भाइ मजा आउँदैछ? आएको छैन किन? तिमीलाई मजा आउँदैछ? नाम के हो तिम्रो? हो तिम्रो बहिनी हो ऊ चाहिँ, तिमीलाई मजा आउँदैछ? उसलाई चाहिँ आएको छैन होला, थुस्सो भइरहेको छ भाइ, के भयो?
के गर्नु त दामी धान रोप पनि हुँदैछ र दिदीहरू चाहिँ यहाँ गेटमै स्वागतमा बस्नु भएको रहेछ सबैलाई हो अब म त के भन्नु होइन मलाई चाहिँ नि हजुर आजभन्दा पन्ध्र वर्षमा चाहिँ म आज यहाँ खेतमा आएँ हजुर बुझ्नुभयो 15 सालमा आएँ मलाई चाहिँ नि गटेको कस्तो मजा लागिरहेको छ कि आजको दिनमा चाहिँ म पनि डुबेँ अहिले एकछिनबाट पनि डुब्छु हजुर हजुर मलाई चाहिँ अब के हो एकदम के हो बेस्ट अफ लक हजुर अब बेस्ट अफ लक लागिरहेछ मलाई चाहिँ र इन्स्टाग्राम रिल बनाउने बहिनीहरूले पनि यसरी हिलोमा धान रोपेको देख्दा खुसी लाग्यो र मैले पनि जीवनमा प्रथमचोटि केही रोपे र आज असार 15 यसरी धान रोप्नु पाउँदा कस्तो आजको अनुभव कस्तो भयो एक्सपिरियन्स एकदमै मजा आइरहेछ हामीलाई त मजा आयो पानी झरीमा फोटो सुट गर्ने जस्तो भयो त है सुक्खा है सुक्खा योभन्दा अगाडि गरेको थियो यसरी धान रोपेको थियो फर्स्ट टाइम मजा आयो हामीले पुरा मजा आयो अलिअलि हिलो त लगाइदिनु पर्थ्यो जस्तो लाग्छ मलाई र यो बजार क्षेत्रमा हुर्केका भाइ बहिनीहरूको निम्ति एउटा नौलो अनि मिठो अनुभव पक्कै थियो र खेतबारीमा आएर सफा सुक्खा बस्न खोज्नेलाई हामीले पक्कै छोडेनौँ कम्ती भयो र कति टाढा भइसकेछन् हाम्रो नानीहरू धरतीदेखि माटोदेखि र यस धरतीमा आफ्नो बलको तुजुक गर्नु र जुधाउनु नै पुरुष प्रवृत्तिको परिचिन्न हो गोली दिदियो हामीलाई ठिक रहेछ नि
कसले जित्यो उताले जित्यो सो केडाउ कस्तो भयो तिमीलाई एक्सपिरियन्स रोपनीमा आउनु भएको क्या यो कार्यक्रमको लागि खालि आउनु भएको आजदेखि सुरु हो रोपनी कि अस्तिदेखि है ए ओके ओके सो अहिले रोपेर कहिले ठिकै हुन्छ फल्दाखेरि नोभेम्बरमा ठिकै हुन्छ है ए यो त बेच्नु त हुँदैन धान तपाईँहरू घरकै घरकै लागि हो ए ओके ओके हुन्छ थ्याङ्क यू वान अफ अ काइन्ड एक्सपिरियन्स हो यस्तो चाहिँ अब घरिघरि गर्नु मिल्दैन नयाँ एक्सपिरियन्स है मेरो लागि वाइल्ड हुँदो रहेछ नि त तर है इन्जोयमेन्ट पनि राम्रो एक्सपिरियन्स खासै धान रोप्ने चाहिँ उहाँहरू हुनुहुन्छ हामी चाहिँ सङ्ग पारेर मात्रै आएको दाजु रोप्थेँ अनि कमानको मान्छे अब हामीलाई नयाँ एक्सपिरियन्स भयो त होइन अन्त यहाँको दिदीहरूले चाहिँ उहाँहरूले चाहिँ अब अघि सोद्धाखेरि चाहिँ उहाँहरूले प्रत्येक असारमा नै यसरी रोप्दो रहेछ अब अहिले यो हाम्रो के भन्नु धानबारी डल्लै काटेर हामीले होमस्टे बनायौँ होइन सायद अब त्यो एउटा सोर्स अफ इन्कमले गर्दा पनि यो अलिक कम्ती इन्कम हुन्छ भनेर नै यो कम्ती हुँदै गयो होइन हामी चाहिँ अब मजा लाग्यो अलिअलि सङ्ग पारेको लाग्यो मजा लाग्यो त चरी भए उडेर हुन्थे सीमा तरेर माया मै रावण भए छल गरी ल्याउँथे मै रावण भए छल गरी ल्याउँथे तलाई हरे फर्स्ट आएर होला फर्स्ट ऊ बढेको मात्रै हो उहाँलाई भन्दै थिएँ कि अब यतैतिर कोही छ र यस्तो भगाएर ल्याउनु पर्यो इमर्जेन्सी पऱ्यो भने चाहिँ यहाँबाट अब के हुन्छ त्यो के हुन्छ कल्लेहरू हुन्छ नि म चिसोदासँग छु यहाँ बाबा चिसो राई र रमाइलो भयो बसाइ है होइन चिसो त एकदम ओभर है आमाले मलाई खाना फ्याँक्दा जहिले भन्नुहुन्छ अन्नको पाप लाग्छ है त्यसरी नफ्याँक भनेर साँच्चै खाना उब्जाउनु यतिको सङ्घर्ष र मेहनत देख्दाखेरि म विश्वस्त भएँ साँच्चै अन्नको पाप लाग्छ भनेर एउटा चामलको दानाले एउटा लामो यात्राको कथा बोकेको हुन्छ मान्छेको पसिना र पौरखको हिसाब बोकेको हुन्छ हिलोबाट जीवन अङ्कुरित भएर घाम पानी हावाले चुमेर
धानको गर्भबाट एउटा चामलको दाना जन्मिएको हुन्छ। खेतदेखि पेटसम्मको अकथित यात्रा हो यो। यस कथामा हिलोमै मुचिएको जिन्दगानी छ, खेतले खाएको जवानी छ।